Okay, hello everyone. Again, I would like to welcome you guys to another video where today I'll be discussing about a topic in Mobile Legends that's called pathing, or you can also say it as routing, होइन कसैले भन्छ. And if I have to give a very simple definition about this topic, then it's how you actually walk on the map. Simple भन्नु पऱ्यो भने तपाईँ म्यापमा कसरी हिँड्नुहुन्छ. What I have witnessed or what I have seen in our local ranked players होइन इन्डियाको नेपालको and not only this but अरू पनि जग्गाको लोकल ऱ्याङ्कमा खेल्ने मान्छेहरूले चाहिँ they have a very stiff kind of walking patterns in the map, and that's why they get ganked होइन अन्त they lose the match. But in case of MPL players and in professional leagues, my analysis, according to my analysis, the routing is very dynamic and it's according to the situation that is going on and according to the circumstance that is around them. राउटिङ उनीहरूले चेन्ज गर्छ. भन्नुको अर्थात् म्यापमा के हुँदैछ होइन त्यो हिसाबले उनीहरू हिँड्छ. हामी पनि फर इक्जाम्पल इफ आई हेभ टु गिभ यु गाइज अ रियल लाइफ सिनारियो, when we walk on the road होइन we don't know what will come in front of us when we are walking on the road, and we adopt accordingly. फर इक्जाम्पल अगाडिबाट गाडी आयो भने हामी साइड लागेर जान्छ, अनि फर इक्जाम्पल अगाडिबाट मान्छे आयो भने पछाडिबाट बाटो छोडिदिनुहोस् भन्यो भने हामी बाटो छोडिदिन्छ सो द्याट उनीहरू अगाडि जानु सकोस् होइन. यदि मान्छे बिसाइरहेको छ भने हामी साइड लागेर हिँड्छ. द्याट्स हाउ इट एक्चुअली वर्क्स इन MLBB अल्सो होइन. द कन्सेप्ट कस्तो खालको कन्सेप्ट इन आवर इन्डियन गेमिङ कम्युनिटी द्याट पर्पल खाएर तपाईँले ब्लू नै पर्पल खाएर यु हेभ टु गेट द ओरेन्ज खाएर तल्लोपट्टिको ग्रिन खाएर क्र्याब. Actually, that's not how it works, according to me, because anything can happen in the match, होइन. At that point of time, the enemy may come, or what is happening भन्दाखेरि तपाईँको टिम अगाडि फाइट पनि खेल्दै गर्न सकेको हुन्छ. maybe your tank is trying to invade, so you have to think at that point of time that what kind of decision should you take so that it will benefit your team. त्यही कारण चाहिँ today I have come up with this topic, this video on the topic of pathing or routing. And before diving into this topic, अगाडि जुन चाहिँ देख्नु हुँदैछ तपाईँले, this is a map of Mobile Legends. अनि if you guys don't have this, maybe तपाईँले यो देख्नु भएको थिएन होला, maybe this kind of code before. यसलाई चाहिँ बुश कोड भन्छ होइन. एन्ड एभ्री प्रोफेसनल टिम इन MPL हेभ देयर ओन बुश कोड. फर इक्जाम्पल मेबी फिलिपिन्सकोहरूले आफ्नै पिनोई ल्याङ्ग्वेजमा बनाएको होला उनीहरूको बुश कोड होइन. ब्ल्याकलिस्टको AP ब्रेन्डभन्दा डिफ्रेन्ट हुनसक्छ. मेबी RRQको आफ्नै बुश कोड होला. सो इट डिफर्स फ्रम टिम टु टिम, बट दे हेभ देयर ओन बुश कोड सो द्याट दे क्यान कन्वे देयर मेसेज टु द टिममेट्स फास्टर. आफ्नो साथीलाई स्पिड मेसेज दिनु. फर इक्जाम्पल R1मा छ भने बुझिहाल्यो नि त R1मा छ. अब तपाईँको यो के भन्छ, यसलाई क्रामर भन्छ होइन. आई गेस दिस वान इज कल्ड क्रामर, दिस वान इज कल्ड लिजर्ड, दिस वान इज कल्ड बेयर जस्तो लाग्यो. यसलाई बेयर भन्छ, दिस वान इज कल्ड क्रामर अकर्डिङ मलाई जति सक्दो थाहा छ. सो दिस वान इज कल्ड क्रामर. सो क्रामरको तल्लोपट्टिको बुसमा छ भने यु विल गेट कन्फ्युज. क्रामरको यतापट्टिको बुसमा छ कि क्रामरको यतापट्टिको बुसमा छ होइन. सो if you have given maybe यसलाई क्रामर 1 भन्यो, यसलाई क्रामर 2 अथवा बट 0, बट 1, बट 2, बट 3, यसलाई टप 0, टप 1, टप 2, टप 3 भनेर भन्दा पनि भयो. इट टोटली डिपेन्ड्स अन यु एन्ड तपाईँलाई कस्तो पाराले यु विल फिल के भन्नु अब इजियर टु रिमेम्बर इट होइन. अकर्डिङ टु द्याट यु क्यान नेम इट, बट आई एम गिभिङ यु अ भेरी general overview of how people actually code the bush in professional leagues. So this is how it actually works. यसरी गर्छ. एन्ड यो त भयो तपाईँलाई एउटा जेनरल सिनारियो. सो एज यु क्यान सी, सो एभ्री बुश यहाँ छ जुन चाहिँ
there is a chance that if the bush is not checked properly, or if the bush is not checked properly, then there is a chance that the enemy can be there. Even if you are here and if you haven't checked this bush, then तपाईँ यहाँ फार्म गर्दै गर्दा एनिमीको फ्ल्याङ गरेर यहाँ पस्न सकेको हुन्छ एन्ड enemy can be there. If you had recalled before and you were coming through this route, then enemy को यहाँ बस्न सकेको हुन्छ, enemy को यहाँ बस्न सकेको हुन्छ, enemy को यहाँ बस्न सकेको हुन्छ. You know, nobody knows. So the basic idea about pathing or the basic idea about routing is you will never walk through that path where the bush is not checked. तपाईँ त्यो बाटोबाट हिँड्नै हुँदैन जुन चाहिँ बाटोमा चाहिँ बुश चेक गरेको छैन. द सिम्पल, भेरी सिम्पल फर्मुला होइन, very very simple formula. You will never walk through that route where the bush is not checked, even though that bush is near you. For example, तपाईँ यहाँ छ अरे, तपाईँ एकछिनको लागि यहाँ अगाडि जानुभएको छ अरे. For example, you are in the near the R2 यहाँ तल्लोपट्टि on the bottom bush होइन. This one is called a long bush पनि भन्छ यसलाई कतिजनाले होइन. There are various names that people call it, and this one is favorite bush for the opponent tank and maize to gank the gold laner. यो bush र यो bush R4 and A11 जो bottom lane मा छ. These two bushes are the favorite bushes of your tank, I would say roamer and the mid laner of your opponent to gank you if you are playing gold lane. So for example, you have the information regarding enemy को चाहिँ यहाँहरु छ भनेर हैन, and then you go for your lane and you try to clear it, but for a few seconds the enemy was missing from this part near the M4 हैन. तपाईको रोम माथि जानु पर्यो अरे, यहाँ ब्लू बफ पटे गएको छ अरे, and you don't have the information now, but you were clearing the minion. So as soon as you get the information that enemy is missing from the map, तपाईं यो टावरमा चुपचाप लागेर बस्छ. Neither you will go to this bush, neither you will go to this bush, or neither you will go near this bush. यहाँ बस्छ तपाईं in the first 5 minutes, किनभने तपाईले 25% damage reduction पनि त टावरको प्यासिभबाट पाउँछ. You get the 25% damage reduction from the tower passive itself for the first 5 minutes. Plus you have your flicker and everything. So it is not as easy as before to gank you. पहिलातिर जतिको सजिलो थियो to gank you, nowadays it is not so easy. अन्त त्यो कुरा एउटा सिम्पल भयो हैन. सो हिन्नु चाहिँ कसरी त हैन, हिन्नु कसरी पाथ भन्दाखेरि चाहिँ अब तपाईको यसको निम्ति चाहिँ I have to give you guys a reference, and for this I will be using a video that's played between just one day before, that's between Bigetron Alpha and Onyx Indonesia, just for the reference हैन. यहाँ कुनै डरलाग्दो कुरा भएको छैन अब हेर्नुस् है. And also it really depends on the कस्तो खालको छ अपोनेन्टको हिरो पुल हैन. बुचमा हाइड गरेर खेल्ने खालको छ कि मेबी त्यस्तो खालको हिरो छैन, मेबी सँगै बसेर खेल्ने खालको हिरो छ. इट टोटली डिपेन्ड्स हैन. यस, एन्ड कहिले चाहिँ नहिँड्नु भन्दाखेरि अन्टिल एन्ड अनलेस यु डोन्ट ह्याभ द इन्फर्मेसन भन्नुको अर्थ चाहिँ यदि अपोनेन्टको तपाईलाई थाहा छ दे आर इन फार्म गर्दैछ ब्लू म्याप हैन, तपाईको अपोनेन्टको जंगलरले एन्ड द मेज इज क्लियरिङ द मिड, and also you also know that the roamer is on the bot and gold laner is on the top, then if you are playing maze then you don't have a problem to go through any of the bush or take any kind of shortcuts. For example, what do I mean by shortcut भनेको चाहिँ let me take a pen and use maybe red color. Okay, red color will be fine. And say so for example how most of the general players actually rotate on the map भन्दाखेरि, for example, it is the first minute of the game, so minion is crashing हैन, and तपाईले यहाँ क्लियर गर्यो, so you wanna help your gold laner maybe यहाँ आउँछ, तपाईँ यो बाटोबाट जान्छ. So this is how and यहाँ जानु खोज्छ directly, not even there. People what they do, they come here and they go from here यहाँ जान्छ. So how many mistakes did
अ पर्सन अ मेज प्लेयर कमिट यहाँ भन्दाखेरि फर्स्ट कुरो यहाँको बुस्टको इन्फर्मेसन थाहा छैन, अनदर यहाँको बुस्टको इन्फर्मेसन थाहा छैन, अनदर यो बुस्टको इन्फर्मेसन थाहा छैन A3 को, यु डोन्ट नो अबाउट द लिथो बुस्ट हियर, दिस A1 बुस्टको पनि तपाईँलाई थाहा छैन, देन यु डोन्ट ह्याभ द आइडिया रिगार्डिङ दिस बुस्ट एन्ड अल्सो यु डोन्ट ह्याभ द आइडिया रिगार्डिङ दिस बुस्ट. सो 1 2 3 4 5 6, सो यु डोन्ट ह्याभ द इन्फर्मेसन अफ 6 बुस्ट, टोटल 6 बुसेसको तपाईँलाई इन्फर्मेसनै थाहा छैन एन्ड यु आर रोटेटिङ थ्रु दिस रुट. So this is how actually classic players and rank players usually play. And they try to gank this lane. It may work, in low rank, for example, maybe rank bhanda pani it will work till mythic 200 or maybe 250. But if you are playing on a tournament, in a professional tournament, then it will not work, because once the minion तपाईँले खाइसकेपछि the enemy is missing, good players हुन्छ नि, जो राम्रो players, professional players, they will not get out of this tower, so you will never be able to gank them. भन्नुपर्दा यो बुस्टको पनि त थाहा छैन, what if the enemy's tank is here, maybe यहाँ मै कोही बेला यहाँ बस्दिन्छु हुन्छ नि. For example, let me give you a scenario. तपाईँले यहाँ उयो गर्यो, क्लियर गर्यो, अलिकति सानो बनाउँछु ल साइज. ओके, तपाईँले यहाँ क्लियर गर्यो एन्ड तपाईँले यहाँ क्लियर गरेर यसरी आयो, यसरी आयो, यसरी आयो, यसरी आयो, यहाँ आयो, तपाईँ यहाँ बस्यो है. त्यस्तै पाराले एनिमीको अब यहाँबाट उसले चाहिँ राम्रो वाट इज हि डुइङ भन्दाखेरि ऊ चाहिँ अलिक राम्रो प्लेयर हो. सो यु विल नट गिभ यु इन्फर्मेसन, इन्स्टेड वाट यु विल डु इज यहाँबाट आयो, ऊ यहाँबाट आयो, यहाँबाट आयो, यहाँबाट आयो, यहाँबाट आयो, यहाँ आएर टक्क यहाँ बस्यो होइन, अर मेबी यहाँ बस्यो. सो डु यु नो यहाँ छ भनेर तपाईँलाई थाहा छैन. सो यु विल ट्राई टु ग्याङ्क हिम. जस्तो तपाईँ यहाँ टावरभित्र अथवा यहाँ जम्प गर्छ, हि विल कम एन्ड सपोर्ट एन्ड यु विल गेट काउन्टर ग्याङ्क्ड हुन्छ नि, एन्ड द्याट्स यु हाउ यु लुज. सो म त भन्छु एक्चुअली डोन्ट इभन ट्राई टु ग्याङ्क अन द लेन्स, ओन्ली टेक टिम फाइट्स फर सर्टेन अब्जेक्टिभ्स हुन्छ नि, वेन यु हेभ द ओभरअल इन्फर्मेसन अन द म्याप. फर द्याट्स वाइ द करेक्ट पाथ द्याट यु सुड टेक इज यहाँ भयो, यु विल टेक द दिस वान, यु विल कम हियर, यु विल कम हियर. इफ यु वान्ट टु गो टु द टप, यहाँ आयो, यहाँ आयो, यहाँ आयोबाट यहाँ आयो इन द अर्ली गेम है, एन्ड यु विल स्टे हियर. यु विल नट इभन गो टु दिस बुस टु बुस इफ यु डोन्ट ह्याभ द इन्फर्मेसन. एन्ड तल्लो लेनमा जानु छ, यु विल कम हियर, यु विल कम हियर, यु विल कम हियर, यु विल चेक दिस बुस, यु विल कम हियर, यु विल गो हियर, यु विल कम हियर, एन्ड यु विल स्टे हियर. एन्ड इफ द एनिमी इज हियर यहाँ हुनसक्छ एनिमी, enemy can be here, enemy can be here, enemy can be here, यो 5वटा बुस्टमा. So this is how you should actually take your path, यो correct routing. And when you again want to return to your lane, यहाँबाट छ भने enemy अब minionsहरु यहाँ आइपुग्दाखेरि you have to get your lane हैन. So as soon as you see the minion right here, maybe in your कति भन्दाखेरि 14 सेकेन्डहरुमा and 44 सेकेन्डमा every minute को मिनियनहरु यहाँ आइपुगेको हुन्छ. At that time you will again rotate from here, here, and here, because you don't even have the information of this bush, होइन. So you will not go there. You will go from here, here. If तपाईको ट्याङ्कले चेक गर्दैछ भने it's okay, नभए गर्दैन. So you will go like this. Okay, that's how you should walk on the map. And once you come here, यहाँ आएपछि if you don't have the vision of these two bush, यो र यो बुशको भिजन छैन, सिन्स यो बुशको पनि भिजन छैन, यो बुशको पनि भिजन छैन, तपाईँ अन्त अर्को कुरा के हो भन्दाखेरि यहाँको लेन खाँदाखेरि फर मी इट्स मोर सेफ टु क्लियर द लेन फ्रम दिस साइड देन दिस साइड, बिकज यहाँको तपाईँलाई दुईवटा बुश चेक गर्नुपर्छ, यो र यो बुश चेक गर्नुपर्छ, बिकज यु हेभ टु वान्ट इफ यु वान्ट टु गेट द मिड लेन यु हेभ टु चेक दिस टु बुसेस. बट यो बुश चेक गरे मात्र भने पनि फ्रम दिस साइड यु क्यान इजिली गेट द लेन.
बिकज तपाईँले यो बुस चेक गरेर पनि यु निड टु चेक दिस बुस हुन्छ नि, नभए यहाँ पनि हुनसक्छ एनिमी। द्याट्स वाइ टेकिङ मिड लेन इज डिफिकल्ट फ्रम दिस साइड। त्यही कारण फ्रम दिस साइड अलिक सजिलो हुन्छ, बट यो बुसको छेउमा चाहिँ जानु भएन त्यति बेला, यहाँ बसेर सेफली। सो बिफोर क्लियरिङ द मिड लेन तपाईँको रोमर छैन भने पनि तपाईँको स्किल युज गरेर फर्स्ट यु विल चेक दिस बुस। इफ यु डोन्ट ह्याभ द भिजन अन द म्याप देन ओन्ली विल गेट द मिड लेन, अदरवाइज यु विल लिभ द मिड लेन, केही पनि हुँदैन। बट मेजको अलिकति रेन्ज लामै भएकोले गर्दाखेरि यु नो तपाईँलाई सजिलै पर्छ लेन खानु। बट इफ यु आर प्लेइङ यु नो सर्ट रेन्ज मेज फर इक्जाम्पल टु क्लियर द लेन, मेबी भ्यालेन्टिना, लिलिया, यु नो फार्साको पनि फर्स्ट र सेकेन्ड स्किलको इट डजन्ट ह्याभ एनी रेन्ज, यु विल नट युज इट, इन्स्टेड यु क्यान युज यर अल्ट होइन फर सेफली गेटिङ द लेन, and you again will follow the same procedure by not going near this bush, or maybe if you don't have the vision, not even this bush, so you will take this path, come here, come here, come here. It will definitely take time, but it's better to you know walk slowly or to go to a certain place on the map slowly rather than getting killed. त्यसरी एन्ड त्यसको लागि चाहिँ अलिकति मैले म्याच कहाँ गयो मेरो यो यहाँ हेर्नुहोस् ल। अब यो म्याचमा हामी पाथ कसरी गर्नुपर्ने हो त्यो यो अनिक र बिटिआरको बिचमा अलिकति हुनुपर्ने। सी तपाईँले म्यापमा हेर्नुभयो भने वाट यु क्यान सी इज राइट हियर, हि इज नट इभन हि इज अ ट्याङ्क, सिन्स हि डजन्ट ह्याभ द इन्फर्मेसन वेयर द फ्यानिङ इज, हि इज नट गोइङ इनसाइड दिस बुस हुन्छ नि, जसलाई यो बुस A1 को बुस भन्छ। यो A1 को बुसमा एनिमी छ कि छैन अब उसलाई थाहा छैन, ओन्ली विल गो होइन जब चाहिँ तपाईँलाई इन्फर्मेसन हुन्छ। इट इज नट गोइङ, हि इज नट गोइङ, हि विल नट गो। सी सो इभन अर्ली गेममा ट्याङ्क भएर पनि यो बुसमा जानु हुँदैन। इभन इफ यु आर प्लेइङ ट्याङ्क यु सुडन्ट भिजिट अ बुस or you shouldn't try to open a bush where it is not necessary. For example, अर्ली गेममा के हो तपाईँको काम भन्दाखेरि सिम्पली भन्नु हो भने अर्ली गेममा काम हो, द मेन थिङ यु निड टु डु इन द अर्ली गेम इज जस्ट टु गेट द मिनियन्स एन्ड जङ्गलरले सेफली जङ्गल गर्नु हो। फर इक्जाम्पल यहाँ लेन छ, यहाँ तपाईँको एमएम छ, एमएमलाई लेन खुवाउनु मात्र हो। यहाँको बुस वाइ देयर इज अ निड टु ओपन दिस बुस हुन्छ नि, सिम्पली यो बाटो आऊ न, यो बाटो आऊ, यो बाटो आऊ, यो बाटो आऊ, यो बाटो आऊ, देन जस्ट ट्राई टु हेल्प हिम। नो इट डोन्ट इभन ट्राई टु पोक द एनिमी हुन्छ नि, म त भन्छु डोन्ट इभन ट्राई टु पोक द एनिमी इफ इट इज अननेसेसरी। यहाँ बसेर बसिरहनु होइन, इफ द एनिमी ट्राइज टु कम इनसाइड देन काउन्टर ग्याङ देम, इफ दे डोन्ट कम जस्ट गो थ्रु दिस रुट अगेन होइन। इफ यहाँ तपाईँको जङ्गल गर्दैछ भने जङ्गलरले देन ट्राई टु स्टे नियर दिस, यहाँको अगाडि जाने काम पनि छैन, वाइ टु ओपन दिस बुस, देयर इज नो निड टु ओपन दिस बुस हुन्छ नि। यहाँ बस हल्का होइन, यहाँ आउँ हेर, यो दुइटा बिचमा हेर यो खाँदैछ कि छैन, एनिमीकोले इन्भेट गर्ने ट्राई गर्छ, डोन्ट ट्राई टु मतलब डोन्ट लेट देम इन्भेट भन्नु खोजेको छ नि, सो द्याट युवर जङ्गलर क्यान गेट अ सेफ स्पेस फर जङ्गलिङ, त्यति मात्र, नथिङ एल्स फर द फर्स्ट 4 minutes guys. And if the enemy is trying to rotate bottom lane and they are trying to harass your XP laner, then come again through this route. Don't even try to go near this bush. यहाँ जानु यहाँबाट स्वाट्टै यसरी ड्यास गर्नु, यहाँतिर आउनु, यहाँ बस्नु and get to this bush and maybe help him get that minion यहाँको. And if your mage is also rotating bottom lane यहाँ आएर, then you can open this bush because you now have 2 players here हैन. त्यहाँबाट चाहिँ you can easily get even a kill भनौँ न हैन. But don't try to open this bush unless and until it is necessary भन्नु खोजेको चाहिँ. So that's how you should walk on the map. अब हेर्नुस् न, तपाईं यसरी हिँड्यो भने मर्छ तपाई कहिले, you will not die.
Why our people dies on the lane भन्दाखेरि चाहिँ they try to gank the lane. There is no need to gank the lane. हुन्छ नि झन् भन्नु पर्यो भने त फर इक्जाम्पल यहाँ हेर्नुहोस् है अब सो एक्ज्याक्टली 2 मिनट्समा यहाँ आउँछ एक्ज्याक्टली अन 2 मिनट्स here you will have your what you will have भन्दाखेरि why did he die भन्दाखेरि चाहिँ ऊ बेसी बाटो भएर अगाडि जाँदाखेरि पाकितोको ड्यामेजलाई उयो गर्यो त्यसले मर्यो सो यो छ नि भन्नु खोजेको चाहिँ 2 मिनट्समा चाहिँ एक्ज्याक्टली टर्टल आउँछ अनि 2 मिनट्समा पनि यहाँ एउटा के हुन्छ तपाईँको मिड लेनमा मिनियनको वेभ आउँछ सो इट इज भेरी नेसेसरी टु गेट द मिनियन वेभ मिड लेनको सो द्याट यु क्यान रिच लेभल 4 आइदर इट क्यान बी मेज अर यु क्यान के भन्नु अब यो चाहिँ के हुँदैछ भन्दाखेरि एक्सपिलेनर र रोमर दुइटै रोटेट गरेर चाहिँ दे वान रिच लेभल 4 बोथ अफ देम वान रिच लेभल 4 बिफोर द टर्टल फाइट होइन अन्त मिड लेनमा चाहिँ रोमले गरेर चाहिँ खाओस् भन्ने चाहिँ उनीहरूको एउटा इन्टेन्सन बट नट अल द टिम्स ट्राई टु फलो दिस स्ट्राटेजी कतिले गर्दैन कतिले गर्छ इट रियली टोटली डिपेन्ड्स अन यु बट यहाँको बुस्ट चेक नगरी चाहिँ डोन्ट ट्राई टु गेट द मिनियन भन्नु खोजेको चाहिँ नि होइन भन्नु खोजेको कसरी भन्दाखेरि यहाँको यदि सो इट्स टक्क 2 मिनट भयो अरे यहाँ मिनियन एक्ज्याक्टली क्रास गर्छ होइन सो तपाईँ यहाँ छ अरे सो इफ दिस बुस्ट यो दुईवटा बुस्ट ऊ छैन भने क्लियर छैन भने डोन्ट गो नियर दिस टु बुस्ट यहाँको छेउतिर जाने काम छैन यो तपाईँको लागि लक्ष्मण रेखा चाहिँ यो इफ यु स्टेप वान स्टेप फर्दर यहाँदेखि अगाडि अहेड देन यु विल गेट ग्याङ्क्ड ओन्ली गो फर्दर जब चाहिँ वेन यु हेभ योर भिजन रेडी त्यसरी जानुपर्छ अगाडि 2 मिनट्समा त्यहाँबाट त तपाईँको टिम फाइट सुरु हुन्छ अन्त तपाईँलाई एउटा लक्ष्मण रेखा कोरिदिन्छु फर द फर्स्ट 2 मिनट्स यो दिस वान इज योर लक्ष्मण रेखा हुन्छ नि दिस वान इज योर लक्ष्मण रेखा सो एन्ड अल्सो हाउ आवर प्लेयर्स प्ले भन्दाखेरि यो भयो जग्गा दिस प्लेस हाम्रो स्पेसली मेज and this place are called sandwich positions and never try to take or never try to gank these positions in the first 2 or 3 minutes of the game. Why भन्दाखेरि चाहिँ especially XP lane मा for example let us consider that XP lane is on the top and you guys try to invade the red buff. What will happen? What do you think will happen? For example opponent is playing Yuzong तपाईको मेज र तपाईँ बाठे भएर यहाँ जान्छ यो sandwich position मा होइन रोमले यहाँ जान्छ यहाँ ट्राई गर्छ उयो गर्नु झिजो गर्नु वाट ह्यापन्स इज यहाँको उनीहरूको 3जना यहाँ आउँछ होइन अन्त यहाँको एक्सपिलेनर कसरी रोटेट गर्छ यसरी रोटेट गरेर यहाँबाट पछाडिबाट आएर हि विल फ्ल्याङ्क फ्रम द बिहाइन्ड तपाईँको एक्सपिलेनर लाउनु त टाइम लाग्छ नि त अलिकति डिस्टेन्स बेसी छ नि त यहाँदेखि यहाँ बट तिनीहरूको एक्सपिलेनर त स्वाट यहाँबाट आएर सर्टकट हिर्काउनु सक्छ नि त इभन हि क्यान कम फ्रम दिस साइड यहाँ आउनु सक्छ नि त सो तपाईँको मेज स्पेसियली सुड नट क्रस दिस लाइन इभन ट्याङ्क क्रस गर्यो अरे फर इक्जाम्पल ग्रकहरू त अगाडि जानु सक्छ बट मेजले चाहिँ यहाँभन्दा अगाडि चाहिँ बेसी जानु खोज्नु हुँदैन लास्ट पोजिसन यो यहाँदेखि अगाडि जानु हुँदैन मेजले एन्ड इफ यर ट्याङ्क इज ट्राइङ टु डु सो वान गरिहाल्नु आइ एम नट कमिङ होइन जे गर्नु छ एक्लै गर्नु होइन एन्ड ट्राई टु गेट आउट युर सेल्फ भन्नु किनभने अल्सो यु हेभ युर मिनियन्स टु क्लियर आउट एन्ड देयर इज अ हाई रिस्क द्याट द अपोनेन्ट विल फ्ल्याङ्क फ्रम दिस साइड एन्ड यु विल गेट ग्याङ्क्ड स्पेसियली इन द एक्सपी लेन गोल्ड लेनमा त आई वुड से फर इक्जाम्पल गोल्ड लेन यहाँ परेको छ अरे गोल्ड लेन यहाँ परेको छ भने यु क्यान डु सो भन्छु यो पाटामा सो इट्स मोर डेन्जरस टु इन्भेट द रेड बफ ब्लू बफ भन्दाखेरि ब्लू बफमा त यु क्यान जस्ट गेट आउट होइन यु क्यान जस्ट गेट आउट रेड बफ इट इज भेरी डेन्जरस इट्स डिप इनसाइड नि द रेड बफ झन् भित्र छ नि त रेड बफ ब्लू बफ इट्स अलिकति बाहिर छ इट्स काइन्ड अफ लाइक नियर योर टावर होइन बट रेड बफ इज रियली हुन्छ नि फार अवे फ्रम यर टरेट सो यु नो इन्भेडिङ रेड बफ इज मोर डेन्जरस देन इन्भेडिङ ब्लू बफ एन्ड इन्भेडिङ अन द एक्सपिलेन साइड इज मोर what do you say riskier than invading on the on the gold lane side because gold lane ko agadi farm hudaina and he may not be able to deal that much of damage in the early game that's why it's not that much of a threat
while invading the gold lane side होइन फर इक्जाम्पल गोल्ड लेन यहाँ परेको छ भने बट यहाँ फेरि एक्सपी लेन थियो अरे यहाँ एन्ड यु गाइज आर ट्राइङ टु यु नो वाट यु आर ट्राइङ टु डु इज यु आर ट्राइङ टु इन्भेड अन द एक्सपी लेन साइड अफ द ब्लू बफ भन्दाखेरि चाहिँ देयर इज अ हाई चान्स द्याट यु विल गेट क्रस्ड बिकज द एक्सपी लेन इज गन रोटेट फास्ट द्याट्स वाइ होइन बेसी इन्भेट पनि हेरेर गर्नु होइन इन्भेट गर्दाखेरि मेक स्योर तपाईँको साथी जुन चाहिँ छ अन द लेन सुड मेक स्योर द्याट द अपोनेन्ट्स लेनर पनि अफ लेनर पनि सुड नट बी एबल टु वाट रोटेट अन्त अब यहाँ हिँड्दाखेरि चाहिँ यसरी हिँड्नु पर्यो त्यही भन्नु खोजेको छ यहाँबाट यहाँ हिँड्यो यहाँबाट यहाँ हिँड्यो यहाँबाट यहाँ दिस पुस यहाँबाट हिँड्यो यहाँबाट यहाँ हिँड्यो यहाँबाट यहाँ हिँड्यो दिस बुस एक्चुअली दिस इज योर सेफ पाथ हुन्छ नि यो सेफ पाथ हो अन्त तपाईँको ट्याङ्क हिँड्दैछ भने पनि यु नो ट्याङ्क हिँड्दैछ भने फर इक्जाम्पल ट्याङ्क यहाँ आयो फर्स्ट ट्याङ्कले यो बुस चेक गर्यो तपाईँको मेज यहाँ छ अरे अन्त यहाँबाट यहाँ आउँछ तपाईँको ट्याङ्क पनि यहाँ बस्छ ट्याङ्क यहाँभित्र जानु हुँदैन फर्किँदाखेरि ट्याङ्क सुड अल्सो फलो द सेम पाथ यहाँबाट आयो यहाँबाट आयो यहाँबाट आयो यहाँबाट आयो यहाँबाट आयो मैले खास भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि वाल वकिङ अन द म्याप होइन वाल वकिङ अन द म्याप द एनिमी सुड नट बी एबल टु गेट द इन्फर्मेसन हामी के गर्छ वाइल प्लेइङ वाइल वकिङ अन द म्याप we give a lot of information that where we are walking भनेर होइन so when you actually walk through those bushes that has not been checked हुन्छ नि फर इक्जाम्पल तपाईँ यो बाटोबाट हिँड्यो अरे एन्ड यो बाटोबाट हिँड्यो अरे तपाईँ होइन फर इक्जाम्पल थ्रु दिस A9 एन्ड A10 दिस A9 यहाँ अलिकति लेखिदिन्छु यो A9 एन्ड A10 मिडल्यान्डको तल्लोपट्टि यहाँबाट हिँड्यो अरे यसरी हिँड्यो अरे भनेपछि फर इक्जाम्पल इफ द एनिमी इज राइट हियर होइन यहाँ राइट हियर यु आर गिभिङ द इन्फर्मेसन कि तपाईँ चाहिँ हिँड्यो त्यहाँबाट युआर तपाईँ अनि तपाईँको मेज मेबी दे विल नट इभन सो देम सेल्फ यहाँ बसेर बसिरह्यो फर इक्जाम्पल यु नो मै खेलिरहेको छु भने आई विल नट इभन मुभ फ्रम दिस बुस आई विल जस्ट टेल द टिम द्याट दुईजना चाहिँ तल्लो लेन आएको छ सो जस्ट बी केयरफुल होइन एउटालाई पठाइदिन्छु फर इक्जाम्पल मेजलाई पठाइदिन्छु अनि वाट विल आई डु आई विल यहाँबाट म चाहिँ उल्टा माथि जान्छु अन्त माथि ग्याङ गरिदिन्छु बिकज आई हेभ द इन्फर्मेसन नि त तपाईँहरू चाहिँ तल्लो लेनमा हुनुहुन्छ तपाईँहरू होइन तल्लो जानुभएको छ के गर्छ मेरो अफ लेनर माई अफ लेनर विल ब्याक डाउन ऊ अगाडि बढ्दैन अगाडि बढ्नै सकेन हाउ यु गाइज विल ग्याङ मैले एउटा मान्छे पनि पठाइदिएको छु एउटा मान्छेलाई यहाँ R5मा पठाइदिएको छु आई विल सेन्ड वान अफ माई पर्सन टु R5 एन्ड इफ यु गाइज ट्राई टु एन्टर इन्टु द टावर देन यु विल गेट काउन्टर ग्याङ होइन टावरको ड्यामेज पनि हुन्छ अर्ली गेममा त्यही कारण चाहिँ नेभर ट्राई टु वक इन फ्रन्ट अफ द बुस विच हेज नट बिन चेक्ड जति सक्दो बुस अभोइड गरेर हिँड्नु जति सक्दो ट्राई टु अभोइड द बुस सो द्याट द एनिमी डजन्ट नो वेयर यु आर सिम्पल एज द्याट गाइज अन्त तपाईँ हिँडेको छ भने पनि इफ यु हेभ वक थ्रु द बुस हुन्छ नि जुन चाहिँ चेक भएको छैन यहाँ जस्तो यो मिडलेनको चेक भएको छ नि यो मिडलेन यो चेक भएको छैन भने मैले भन्नु तपाईँले कि एनिमी नोज वेयर आई एम कमिङ सो टप लेनमा बी केयरफुल द एनिमी मे ग्याङ अप हियर यदि तपाईँलाई एनिमीले देखिहाल्यो भने पनि तपाईँले इन्फर्मेसन दिनुपर्छ टु योर टिममेट्स ओके एन्ड रिगार्डिङ द जङ्गलर हुन्छ नि सो हाउ जङ्गलर सुड वक बिकज सिम्पल भन्नु पऱ्यो भने गोल्डेन हिँड्ने काम छैन द गोल्डेन विल नट वक अन द म्याप द्याट मच इन द अर्ली गेम मेबी इभन टिल यु नो 8 minutes of the game he will not walk he will just farm that's it and even the explainers explainer will rotate but only on the objective the main thing is tank the roamer and you know your maze rotates a lot on the map that's why I'm only talking about how mid lane should rotate because most of the time it's the mid lane that rotates and jungler पनि rotation लिन्छ भन्नु पर्यो भने अर्ली गेममा हैन he goes for the you know jungle उसले पहिला maybe he will take this one then he may come for this one then he may come for this one then he may come for this one it totally depends on the situation you know enemy ले gang गर्दैछ अरे for example you got your this one हैन enemy यो गर्यो अरे तपाईले यो पनि खाए रे यो पनि खाए रे हैन and then you see that all the enemy team is coming to this side but your teammate is not here
तपाईँको साथीहरू चाहिँ यहाँ छैन, तपाईँको साथी तपाईँलाई थाहा छ कि यहाँ छ, यहाँतिर बसिरहेको छ मेरो साथीहरू, एन्ड यु आर ट्राइङ टु गेट दिस क्रैमर बट द एनिमी अल द टिम इज ट्राइङ टु कम। अब तपाईँ बाछेभरि यो खानु हुँदैन, जस्ट लिभ इट दियर हुन्छ नि, ट्रक यहाँबाट जाऊ यहाँबाट जाऊ, ट्राई टु गेट दिस ग्रिन, सिम्पल इज द्याट। जस्ट वान हिम होइन कि सबैजना आउँदैछ, जस्ट गेट ब्याक, आइएम गोइङ टप होइन। द मेन थिङ मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ जङ्गल भएपछि चाहिँ यु सुड अभोइड ग्याङ्स हुन्छ नि, यु सुड अभोइड द क्राउडेड प्लेसेस जहाँ चाहिँ भक्कु एनिमीको छ र भक्कु तपाईँ छ। एन्ड अलको बानी चाहिँ के लगाउनुपर्छ भन्दाखेरि वेन यु आर ट्राइङ टु गेट युर बफ, ट्राई टु गेट इट इनसाइड द बुस सो द्याट द एनिमी डजन्ट नो द्याट युआर गेटिङ इट। सबैभन्दा रिस्की जङ्गल होइन खानुको लागि इज दिस वान इन द अर्ली गेम एन्ड दिस वान। सो यु रिक्वायर द हेल्प अफ यर रोमर टु हेल्प यहाँको बुसमा बस्नु पऱ्यो तपाईँको रोमर, नभए तपाईँको रोमर यो दुईवटा बुसलाई चेक गरेर यहाँतिर बस्नु पऱ्यो सो द्याट यु क्यान गेट दिस अर दिस वान। सो यति बेला चाहिँ तपाईँको रोमर वाइल गेटिङ दिस क्रैमर एन्ड लिजर्ड, त्यति बेला चाहिँ तपाईँको रोम चाहिँ सँगै हुनै पर्छ, किनभने तपाईँलाई नमस अलिकति साह्रो पर्छ। एन्ड अल्सो कुन चाहिँ भन्दाखेरि वाइल गेटिङ द क्र्याब, यो क्र्याब खाँदाखेरि यो बुस इज भेरी डेन्जरस, सो यु निड टु बी एक्स्ट्रा केयरफुल। एन्ड तपाईँको जति रोम छ साथी भने चाहिँ हि निड्स टु गेट यहाँ। तर यो जुन चाहिँ यु क्यान चेक दिस बुस बट जस्ट बाई हिटिङ दिस होइन, इफ यु हिट दिस, इफ द एनिमी इज इन द मिडल अफ दिस बुस देन दिस क्र्याब इज गोना गो दिस वे। तर साइडमा बसेको भने जाँदैन, मेबी द इभन द जङ्गलर अफ द अपोनेन्ट मेबी इज इनसाइड द बुस एन्ड जस्ट तपाईँलाई लास्ट हिट खाने बेलामा चाहिँ रेट्रिब्युसन गरेर खाइदिनु सक्छ। इट मे ह्यापन होइन, त्यति बेला सिनारियो कस्तो छ। द्याट्स वाइ एकपल्ट चाहिँ एकछिनको लागि चाहिँ भिजन दिनु चाहिँ जान्छ अपोनेन्टकोमा आफ्नो जङ्गलर अथवा रोमर, सो द्याट इट क्यान बी इजियर फर यु टु नो वेयर द एनिमी जङ्गलर इज डुइङ। सो जङ्गल गर्दैछ फर इक्जाम्पल ब्लूबाट स्टार्ट गऱ्यो भने अभियसली हि विल गो फर इज रेड एन्ड हि विल गो फर दिस वान, हि विल रिच लेभल 4 एन्ड हि मे कम एन्ड ट्राई टु ग्याङ्क फ्रम दिस बुस फर स्पेसली द मेजलाई गर्नु सक्छ यहाँ होइन उयो खानु हुँदा, एन्ड देन हि मे गो दिस वान एन्ड then he may go for this one. So it totally depends on the situation, but मेरो भन्नु खोजेको चाहिँ कसरी हिँड्नु भनेको नि मिड लेनर एन्ड रोमरलाई डेडली बुसहरू चाहिँ यही हो, दिस टु बुस एन्ड दिस टु बुस। हाम्रोहरूले निकै पुरा उ गर्छ, ट्राइज टु ग्याङ थ्रु दिस बुस हुन्छ नि, यो बुसबाट ग्याङ गर्नु खोज्छ एन्ड दिस बुस this doesn't happen in high level matches ma, this bush you should try to avoid it. So the best thing to do is go through this route, stay here, come to this route, stay here, help through this bush and help through L4 and R2 but chai you should try to help your teammate. Okay, so यहाँ अघि जस्तो मैले लोलिता अगाडि नगएको देखाइदिएँ नि, बिकज देयर वाज नो निड हुन्छ नि, यहाँ त अब ग्याङ भयो। फोर्स गर्नु गएको फ्लिकर से फर इक्जाम्पल यहाँ जस्तो देख्नु हुँदैछ मस्कप माथि म्यापमा हेर्नु हो भने कडिटा कहाँ थियो त्यो त थाहा थियो होइन, द्याट्स वाइ हि वेन्ट स्ट्रेट फर द्याट थ्रु द्याट रुट। बट इफ द कडिटा वाज मिसिङ अन द म्याप त्यति बेला चाहिँ इफ यु आर प्लेइङ मस्कप देन योमा चाहिँ हिर्काउनु पर्थ्यो तपाईँले आफ्नो अल्टी, सो द्याट यु वुड नो द्याट यहाँ कोही पनि छैन भनेर, बिकज कडिटाको फेभरेट बुस हो यो दिस L1 बट 0 र टप 0 भन्छ यसलाई होइन, यो सानो बुस यो फेभरेट पोजिसन हो कडिटा प्लेयर्सको लागि। अनि अन्त यो बुस पनि सो हिँड्दाखेरि यहाँबाट यो बाटो यसरी जानु हुँदैन, हिँड्दाखेरि चाहिँ भित्तापट्टिबाट हिँड्नुपर्छ, द्याट मिन्स वक थ्रु द साइड अफ द वल नट फ्रम दिस साइड हुन्छ नि, सो द्याट यु वन्ट गेट ग्याङ्ड। यहाँबाट हिँड्नु हुँदैन, किन मऱ्यो भन्दाखेरि बुसको छेउबाट गयो, युआर गोइङ नियर टु द बुस, द्याट्स वाइ युआर डाइङ होइन। यु डिडन्ट चेक दिस स्मल बुस राइट हुन्छ नि बिट्विन दिस टु फर्स्ट एन्ड सेकेन्ड टायर, द्याट्स वाइ यु डाइड। एन्ड अल्सो यु डिडन्ट चेक दिस बुस होइन, द्याट्स वाइ यु डाइड, सिम्पल। इफ यो तपाईँकोले उयो नै गर्नु सकेन अरे, मतलब यो टिममेट
कुड नट चेक दिस बुस जस्ट लिभ इट हुन्छ नि देयर इज नो प्रब्लम होइन इन डुइङ सो अनलेस एन्ड अन्टिल जबसम्म तपाईँको यो टिममेट डजन्ट कम एन्ड चेक दोज बुसेस नेभर गो टु दोज बुसेस द्याट्स इट भन्नु खोजेको चाहिँ यहाँ त भिजन थियो नि त हि ह्याड द भिजन द्याट्स वाइ हि वेन्ट सी हाउ द रोम इज स्टेइङ राइट हियर हाम्रोहरू भाइ यो बुसमा गएर गर्नु सक्थ्यो दिस वान इज स्यान्डविच पोजिसन यहाँ कहिले ग्याङ्क लिँदैन दिस यहाँ कहिले ग्याङ्क हुँदैन यो जग्गामा ग्याङ्क हुँदैन यो फ्यानी भइरहेको जग्गामा ग्याङ्क हुँदैन यो यहाँ ग्याङ्क गर्नु हुँदैन यहाँ बसेर सपोर्ट गर कि नभए यो बुसमा सपोर्ट गर यहाँ गर त्यहाँ अगाडि जाने कामै छैन सो वाइ हेर्नु यहाँ एन्जल अगाडि बढेको छ टु गेट द द्याट थिङ द्याट मिडलेन नो अब यहाँ लोलिताले जब उसलाई भिजन प्रोभाइड गर्यो त्यो बुसको त्यहाँबाट हि विल गो एन्ड हि विल क्लियर फ्रम दिस साइड नट फ्रम दिस साइड सी यहाँ अगाडि गएको पनि छैन कडिटाको भिजन थिएन द्याट्स वाइ किन यस्तो डरलाग्दो ड्यामेज भेट्यो उसले सोरिजोले because I guess he didn't make that item dreadnought armor. I guess he does not have his dreadnought armor. That's why I recommend players to make dreadnought armor in the first place when there is like Fanny in the opponent, maybe Pakito, they won't be able to do one shot. Yeah, what I was saying is as you can see Kibo is right here, यहाँ पनि gang हुन्छ. That's why Kai is not going through this route. See, this bush is very deadly bush नि त तपाईँलाई तब चाहिँ थाहा हुन्छ कि वेन हुन्छ नि जब तपाईँ माथिबाट हेर्छ क्या गेम तपाईँ खेलेर मात्र यु विल नेभर नो द्याट हाउ एनिमी एक्चुली प्लेज द गेम जब तपाईँ यसरी गेम खेल्नुहुन्छ नि त्यति बेला चाहिँ यु विल नो द्याट हाउ एक्चुली एनिमी पोजिसन्स देम सेल्भ्स सी दिस बुस इज अल्सो डेडली बुस एज आई सेड मेबी दे विल इनिसिएट द टिम फाइट इन्यू थाहा थिएछ काइलाई द्याट इज राइट हियर कडिटा हो भने यसरी बुस्ट चेक गर्नुपर्छ स्पेसली द वान अफ द बेस्ट काउन्टर फर कडिटा इज फ्राङ्को वाइ भन्दाखेरि चाहिँ हुकले बुस्ट चेक गर्नुको लागि द्याट वाज अ नाइस आउट प्ले फ्रम लोलिता यहाँ सो त्यस्तो यहाँ खास केही भन्नु त छैन अब होइन ट्राई टु युज दिस थिङ इन युर म्याचेस एन्ड सी द इम्प्रुभमेन्ट हुन्छ नि तपाईँ हार्दैन आई प्रमिस यु द्याट
And that's it guys for this video today, and see you guys in the next video. If you have any kind of inquiry, maybe advice मलाई दिनु छ, so how what kind of video should I make भनेर, then you can just comment down on the comment section below, and like it, share with your friends. See you guys in the next video. Thank you.